नमस्ते साथीहरू, केही सिकोमा यहाँहरूलाई स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सेल सिक्न गइरहेको छौँ। एक्सेल सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै प्रोग्राम भएको कारणले गर्दा यसलाई सिक्न केही अप्ठ्यारो लाग्न सक्छ। सो हामी आजबाट यसलाई इन्स्टलमेन्टमा सिक्नेछौँ, सजिलो तर इफेक्टिभ तरिकाले। यो हाम्रो एक्सेल 2016 को ब्ल्याङ्क लेआउटको भर्जन हो। यसरी हेर्दाखेरि हामी यहाँ थुप्रै कोठाहरू देख्न सक्छौँ। यहाँ थुप्रै मेन्युहरू जस्तै फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डेटा, प्रिभ्यू, भ्यूहरू हेर्न सक्छौँ। यो हाम्रो कोठालाई हामी सेल भन्छौँ। यसको सबैको आफ्नो एउटा कोअर्डिनेट हुन्छ। जस्तै एक्जाम्पल यो भनेको हाम्रो जी को 8 भन्नेको कोअर्डिनेटमा हो। यहाँ पनि हेर्न सक्छौँ हामी। जस्तै अब F8 मा जानु पर्यो भने F8 गरेर F8 यो हो। यसरी हामी बिस्तारै सबै एक्सेल सिक्नेछौँ। प्लिज लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू।